ै आन्दोलन गरिरहन् अनि वास्तवमा एउटा मकै बोज्ने एउटा पीडकले सहकारीमा जम्मा गरेको दाम पाएको छैन लड्नु परिरहेको छ माइती घरमण्डलमा उनीहरू अनसन बसिरहेका छन् उनीहरू आत्मदाह गर्ने अवस्थामा छन् अनि न्यायालयका न्यायाधीशहरू बोल्नुपर्ने होइन यो आम जनताको खै न्याय पाएको खै न्याय पाएको तल्लो वर्गको पीडामा बोल्ने हो कि अनि प्रचण्डकै कुरा गर्ने शेरबहादुरकै कुरा गर्ने अनि रामचन्द्रकै कुरा गरेर हिँड्ने हो लाखौँ लाख पीडित किसानहरू आन्दोलन छन् सहकारी कर्मीहरू आन्दोलन छन् सहकारी पीडित आन्दोलन छन् अनि खै त्यस्तो कुराहरूमा बोलेको अनि वास्तवमा न्याय पाउने भनेको त तल्लो वर्गले हो नि अहिले उहाँहरूलाई थाहा छ हामीबाट अपराध त सधैँ भइरहन्छ त्यो अपराधलाई कन्ट्रोल गर्ने जुन मेकानिजम छ त्यो मेकानिजम असफल रह्यो क्या नेपाल भन्नाले न्यायालय हुन् जुनसुकै क्षेत्रमा फाइनेन्स क्षेत्रमा होस् न्यायालयमा होस् त्यसलाई नियन्त्रण चाहिँ गर्नुपऱ्यो त्यहाँबित्तिकै अपराधिकरण हुन दिनु भएन व्यथित हुन दिनु भएन

टङ्कजीले भने यस्तो त्यस्तो होला कुनै काहीँ कतै प्रत्यक्ष रूपमा हामीले बोल्दाखेरिमा गर्दाखेरिमा न्यायालयभित्र व्यथिती होला तर त्यसलाई सुधारेर जानुपर्छ विश्वास हुनुपर्छ तर न्यायालयले देखाएका व्यवहारहरू न्यायालयमा हुने गतिविधिहरूले आम जनताप्रति के हुन्छ अझै पनि पूर्ण विश्वास र भरोसा योग्य वातावरण भन्न तयार हुन सकेको छैन त्यो हुन नसक्नुको मूल्य कारण भनेको राजनीतिक नै हो है राजनीति जुन राजनीतिको मुहान छ त्यो चाहिँ सफा नभएर बग्दै गएपछि न्यायालय हो सबै क्षेत्रमा चाहिँ विकृति र विसङ्गति देखिएको छ त्यस कारणले गर्दाखेरि पनि आम जनताहरूको राजनीतिप्रति र न्यायालय प्रति पनि विस्तृता छ र उहाँले अहिले उठाउनु होला भन्ने होइन त्यो आधारमा हुने हो कि कति पैसा बुझाउनु पर्छ अनि कति ऊ नजिक छ त्यो अभ्यास छ यहाँ त्यो अभ्यास छ प्रश्न छ त्यो उहाँलाई सोध्नुहोस् उहाँले पनि भन्नु होला त्यो प्रश्न छ हामीले देखेका छौँ हामीले भएका छौँ यो कुराहरू त उहाँहरूले पनि उजागर गर्नु पर्यो नि तर न्यायालयमा निष्पक्ष अब निष्पक्ष हुनुपर्छ नेपालका राजनीतिक दलहरूले न्यायालय पनि आफ्नो मुठीमा आफ्नो कब्जामा राखेका छन् दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा दुईजना अतिसँग सम्वाद गर्नेछौँ कानुनी पाटोमा रहेका व्यक्तिसँग र राजनीति विशेषज्ञ दुवेजन सवाद करने विश्लेषक राजनीति विश्लेषक छंद प्रसाद आचार्य रजनीति विश्लेषक टंक प्रसाद गैरेसंग संवाद करनेवाद में प्रधानमंत्री पुष्पल दाल प्रचंड विरुद्ध रबुराम भट्टराई विरुद्ध पड़े रीट सर्वोच्च छैन कारण देखा आदेश पनि दिइसकेको छ अब यो पाठमा के हुन्छ के लेलिन विष्ट लगायत केही व्यक्तिले दायर गरेको रिट सान्दर्भिक छ सा या छैन त्यसैले समकालीन घटना अर्थात् द्वन्द्वकालीन घटनालाई लिएर जुन खालको बस लामो समयदेखि चल्दा आयो जसको लागि आयोग पनि बनेका छन् तर किन काम गर्न सकेन आयोगहरूले सत्यनिर्म तथा मेलमिलाप आयोगहरूले किन काम गर्न सकेन बेपत्ता पारेको नागरिकको आयोगले किन काम गर्न सकेन आज हामी यो पाठोमा संवाद बहस किन छौँ पछिल्ला राजनीतिक घटकहरूमा रहेर पनि संवाद नै छौँ किनकि देशमा अहिले नागरिकता विधेयकले पनि एक खालको संवाद पाएको छ बहस पाएको छ सडक आन्दोलन पनि भइरहेको छ किन निकास पाउन सकेन लामो समयदेखि राजनीतिक एजेन्डा भन्यो राष्ट्रिय एजेन्डा भन्दा भन्यो किन यस्तो भइरहेको छ हामी यो पाठमा संवाद सम्वाद दिनेछौँ विशेष गरी यी दुईवटा पाठोमा बढी सम्वाद गर्नेछौँ र समग्र राजनीतिक पाठोमा पनि हामी सम्वाद केही गर्ने कोसिस गर्नेछौँ अब भने आजको सम्वादमा दुवैजना अतिथिलाई जुन चाहन्छु दुवैजनालाई स्वागत छ धन्यवाद अब सुरुवात गरौँ हाम्रो टङ्कजी हजुर प्रधानमन्त्री कुशल दाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टाई विरुद्ध अहिले मुद्दा परेको छ मुद्दा मात्रै कारण देखाएका आदेश पनि दिइसकेको छ यसलाई कसरी हेर्नु भएको छ विश्वको हिसाबले वास्तवमा अहिले प्रधानमन्त्री पुष्पकमल दाल र बाबुराम भट्टराईलाई जुन मुद्दा भरेको छ त्यो न्यायोजित ढङ्गले हेर्दा पनि संसामय दृष्टिकोणले हेर्दा पनि राजनीति गर्ने राजनीतिको आडमा चाहिँ हत्या हिंसा आतंक चोरी डकैती लुटपाट गर्ने प्रवृत्ति विरुद्धको यो चाहिँ न्यायोजित लाग्छ मेरो विचारमा यो चाहिँ हुनुपर्छ राजनीति गरेर राजनीतिमा अपराधीकरण हुनु हुँदैन अब त्यसो भए कानुन पाठको तपाईँ ज्ञा राम्रो अनुभव छ लामो समयदेखि दन्तकालीन घटनाहरूमा चाहिँ उकालो थुल्सकेको छैन विशेष गरी राजनीतिक दलबाट यसलाई छिनोफान लाउने चाहिँ नि तबरमा चाहिँ नि पहल गर्न सकेन फलस्वरूप विभिन्न कालखण्डमा विभिन्न तरिकाले चाहिँ नि प्रचण्ड लगायत केही व्यक्तिहरूमाथि चाहिँ आक्षेप लाग्दै आएको छ फेरि अहिले चाहिँ नि लेलिन विष्ट जो अयोग्य लडाईँको पनि मानिए हिजो हामीलाई अयोग्य लडाईँ हामी कसरी भयौँ भने उहाँहरूको चाहिँ नि एक खालको आरोप छ र त्यही आरोप अनुसार उहाँहरूले चाहिँ नि सर्वोच्च मुद्दा पनि दिए र अहिले कारण अधिकार आदेश आएको छ यसलाई कसरी हेर्न सकिन्छ खगेन्द्रजी यो सर्व अदालतमा विचाराधीन रहेको प्रश्न मुद्दा प्रक्रिया र नेपालको राजनीतिक इतिहासमा भएको द्वन्द्व द्वन्द राजनीतिक रूपमा समाधान गर्ने भन्ने खालको जुन सम्झौता थियो त्यो सम्झौतामा राजनीतिक यात्रीहरू सफल हुन नसकिसके पछाडि पीडित पक्षले न्यायालयको ढोका घटघर्च्याउनु या न्यायालय प्रवेश गर्नु अस्वाभाविक होइन स्वाभाविकै हो र त्यहाँभित्र देखिएका व्यतिथिहरू नेपालको राजनीतिक इतिहासलाई हामीले खोतल्दा हेर्दा अध्ययन गर्दा हामी के पाउँछौँ भने हरेक राजनीतिक पक्षमा विविध खालका अपराधिक गतिविधिहरू दे देखिन सक्छौँ राजनीतिक इतिहासलाई हेरौँ नेपालको पुरानो राजनीतिक इतिहासलाई हेरौँ विगतको राजनीतिक इतिहासलाई हेरौँ र रा वर्तमान राजनीतिक इतिहासलाई हेर्ने हो भने पनि विभिन्न कालखण्डमा विभिन्न खालका अपराधिकरणहरू भएका छन् ती अपराधिकरणको न्यायिक छानबिन गरौँ र पीडित पक्षलाई न्याय दिनुपर्छ भन्ने मान्यताका खातिर अन्याय पर्ने व्यक्तिहरू अदालत प्रवेश गर्नुलाई अन्यथा बाँड्न मिल्दैन र आफूलाई परेको अन्याय प्राप्त गर्नका लागि त्यो अन्यायबाट न्याय प्राप्त गर्नका लागि जो पूर्व लडाकु नै भनेर यहाँले भन्नुभएको छ उहाँले चाहिँ मलाई यो यो यो, यो कारणले अन्याय भयो त्यो अन्यायमा न्याय पाऊ भनेर अदालतको ढोका घज गचाइसके पछाडि अदालतले प्रक्रिया सुरु गरेको यहाँले भन्नुभयो जस्तै कारण देखाउ आदेशमा विपक्षीलाई प्रत्यार्थीलाई के हो त कारण के हो तिमीहरूले यो किन गर्यौ जुन खालको आरोप लागेको छ आरोप चाहिँ के हो भनेर त्यो प्रत्यार्थीहरूलाई एउटा क्लियरिफाई गर्ने एउटा अवसर हो थियो उहाँहरूले क्लियरिफाई गर्नुभयो र अदालतले यसलाई जजमेन्ट गर्दा दोषी देखियो देखिएन यो अदालत पछि बोल्ने कुरा तर अहिले मुद्दा दर्ता भएको अवस्थामा मुद्दा प्रक्रियामा गएको अवस्थामा त्यति आत्ति आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन तथापि पनि नेपालको प्रधानमन्त्रीकै विरुद्ध मुद्दा दर्ता भयो भन्ने भइसके पछाडि केही हो कि क्या हो अहिले प्रधानमन्त्री विगतमा त उहाँ एउटा विद्रोही नेता हो विद्रोही hmm. नेता हुँदाको अवस्था र अहिले प्रधानमन्त्री हुँदाको अवस्था र उहाँले राजनीतिक रूपमा पाएको जिम्मेवारी त्यो जिम्मेवारी कतिसम्म वहन गर्नुभयो र विद्रोही अवस्थाबाट आउँदाको बेलामा पूर्व लडाकुहरूलाई छुट्याइएको पैसादेखि लिएर हार आदि इत्यादि कुराहरू के कसरी गए यी यावत विषयहरू त्यहाँ उठान भएका छन् जति विषयहरू छानबिनको दौरानमा अदालतमा विचाराधीन रहेकोले यो प्रक्रियामा मात्रै प्रवेश गरे यसमा आतिरहनु पर्ने या त्यस्तो भइराख्नुपर्ने केही पनि छैन अदालतले आफ्नो काम कारवाही प्रक्रिया सुरु गरेको मात्रै हो भन्ने कुरा मैले यहाँलाई निवेदन गर्छु अब टङ्कजीलाई सोधिहालेँ हजुर अब यो मुद्दा चाहिँ नि लामो समयदेखि अट्किएर बसेको छ दण्डकालीन मुद्दाहरू सङ्क्रमण मुद्दाहरू चाहिँ नि चाँडो चाँडो टुङ्गिनु पर्थ्यो आफैमा सङ्क्रमणकालीन तर सोह्र सत्र वर्षभन्दा बढी समय बितिसक्यो तर हु समाधान हुन सकेन कहाँनिर समस्या हो त्यसो भए यो कहाँनिर समस्या भन्दा भन्दा पनि यो राजनीतिक समस्या हो यो व्यक्तिवादी समस्या होइन राजनीतिक समस्या हो नेतृत्वमा गर्ने व्यक्तिहरूमा इमान्दारिता अनुशासनता नैतिकता आचरणताको पाठ सिकाउनु पर्ने अवस्थामा नेतृत्वहरूले जसरी पनि शक्ति आर्जन गर्ने साम दाम दण्डभेद प्रयोग गरेर जसरी पनि शक्ति आयोजन गर्ने परिपाटीले गर्दाखेरि यी मुद्दाहरू चाहिँ छिनोफानु नभएका यस्ता मुद्दाहरू छिनोफानु हुन्छ समाजमा देखिएका विकृति र विसङ्गतिलाई हटाउन पनि र राजनीतिलाई सही असल बाटोबाट लान पनि राजनीतिलाई इमान्दारिता बाटोबाट लान पनि एउटा राजनीतिप्रति देखाउँदै गएको वितिष्ठा आम युवाहरूमा देखिएको वितिष्ठालाई पनि निका निवारकरण गर्नको लागि पनि यो राजनीतिक मुद्दाहरू छिनुफानु हुनुपर्छ त्यसो तत्काल समाधान न्याय औचित्य पुष्टि हुने आधारहरू छैन अहिले तत्काल यो राजनीतिक तहमा गर्दाखेरि कानुनी दृष्टिकोणमा अहिले हाम्रो सरले भन्नुहुन्छ तर राजनीतिक दृष्टिकोणबाट म के भन्न चाहन्छु भने यी मुद्दाहरू छिनोफानो गरेर समाजलाई सही ढङ्गबाट सही गतिबाट अगाडि बढाउनुपर्छ यस्ता मुद्दाहरू पर्दै जाने अनि राजनीतिमा अपराधीकरणको प्रवृत्ति हाबी हुँदै जाने हो भने यो देशमा के हुन्छ भने सामाजिक विकृति अन्याय अत्याचार सोक सक नै यो समाजको नेतृत्व गर्छन् त्यसले गर्दा अन्तत देशबाट युवाहरू पलायन हुने देशमा फेरि पुनः द्वन्द्व नहोला भन्न सकिँदैन अब तपाईँले सोधिहाल्यो सञ्जयजीलाई अब यो पाठमा हेर्ने हो भने पटकपटक यस्ता खालको मुद्दा परिरहेको छ र केही समय छ नि छ पनि हुन्छन् यसमा जोडेका व्यक्तिहरू चाहे सत्ता पक्ष विपक्ष हो तत्कालीन हेर्दाखेरि अब यो द्वन्द्वकालीन र सङ् सङ्क्रमणकालीन मुद्दालाई न्याय दिनुको लागि निकास दिनुको लागि दुईवटा आयोगहरू अहिले पनि छन् भनौँ निष्क्रिय भयो भने जे पनि ती नामहरू आइरहेको छन् समय समयमा सत्यनिर्मूल तथा मेलमिलाप र बेपत्ता पारेका नागरिकको अनुसन्धान र छानबिनको लागि भनेर दुईवटा आयोगहरू छन् तर ती आयोगबाट पनि काम हुन सकेन तर चाङका चाङ चांक, मुद्दाहरू परेका छन् तर निकास किन पाउन सके ती आयोगमा राजनीतिक हिसाबले जुन खालको विगतमा भएको थियो बेपत्ता छानबिन गर्ने सत्य निरूपण आयोग भनेर जुन आयोगहरू बने ती आयोगहरूलाई कामकाजी बनाइएन त्यो कामकाजी नबनाउनको पल्ट मैले न्यायको याचना राखेर रा, व्यक्तिहरू पीडित मान्छेहरू अदालत जानु स्वाभाविकै हो राजनीतिक सम्झौता विगतमा हुँदाको राजनीतिक सम्झौतालाई कार्यान्वयन गरेर जान सकेको भए यो खालको समस्या नआउन पनि सक्थ्यो तर राजनीतिक मिसनलाई कार्यान्वयन ने गर्न नेपालको राजनीतिक नेतृत्व दत्तचित्त भएर लागेको देखिएन पहिलामा त मान्छे जसले अन्याय फिल गरेको छ त्यसमा किन जवाबदै भएन पार्टीहरू यसमा जवाबदेही नहुनुको कारण राजनीतिक पार्टीको नेतृत्वको असक्षमता हो मलाई एकदम स्पष्ट रूपमा मैले यहाँलाई निवेदन गर्छु उनीहरूमा त्यो सक्षमता थियो भने आफैले गरेको सम्झौता किन कार्यान्वयन गरेनन् सत्य निरूपण आयोगलाई कामकाजी बनाएर त्यसलाई लिएर गएको भए त्यसो पार्टीहरू असफल भयो त्यसले त्यसले स्थानबिन गर्न सक्थ्यो पार्टी असफल हुनु दोस्रो पक्ष हो राजनीतिक नेतृत्वले जुन खालको मिसन राखेर सत्य निरूपण आयोग र चाहिँ जुन खालको एउटा निकास दिनुपर्ने हो त्यो निकास दिन सकेको अवस्था छैन अहिले पनि आयोगमा अहिले पनि आयोग यहाँले भन्नुभएको छ त्यो प्यासिभको रूपमा रहेको छ आयोगलाई प्यासिभ रहन दिनु भएन नि संवैधानिक रूपमा गठन भएका आयोगहरूलाई क्रियाशील बनाउने त्यसलाई कामकाजी बनाउने विगतको राजनीतिक सम्झौता जुन खालको भएको छ एउटा द्वन्द्वकालीन अवस्थालाई अन्त्य गर्ने खालको मिसन जुन बोकेको थियो त्यो मिसन त कार्यालय भएन मिसन कार्यालय नभइसके पछाडि त्यो मिसनबाट त्यो राजनीतिक आन्दोलनबाट त्यो द्वन्द्वबाट पीडित भएका मान्छेहरूले अब के गर्ने त अन्तत्गत उपाय भएन त्यहाँभित्र अपराधीकरण कसले गर्यो र उनीहरूलाई टार्गेट बनाएर आफूले न्यायको अनुभूति गर्नु त स्वाभाविकै हो त्यो मानवाधिकार हो ह्युमेन्टेरियन कन्सेप्टबाट त्यसलाई भन्दा त्यसलाई अन्यथा भन्न मिल्दैन उहाँहरू अदालत जानु र अदालतले आफ्नो हिसाबले अब प्रक्रिया अगाडि तर यो काम अदालतको होइन नि तर किन काम भएन भन्ने कुरा त आउला नि त केही काम भएन भन्दा पनि गर्नु गठन भए तर आयोगले काम कति गर्यो त उजुरीहरू प्रशस्तै पनि हिजो पनि चाहिँ अदालतले चाहिँ नि प्रचण्डजीलाई नि कारण देखाऊ भनेकै उपस्थित हुनु भनेकै हो हिजो पनि भनेकै हो आज पनि अब सर्वोच्च आदेशमा प्रधानमन्त्रीले त्यो आफू किन त्यस्तो भयो भन्ने कुरा गर्नु होला अहिले देशको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएको अवस्थामा उहाँले त्यो कसरी गर्ने भन्ने खालको उहाँले प्रतिवाद गर्नु होला त्यो आइसकेपछि हामीले अझ छलफल गर्नु अझ हामीलाई सहज हुन्छ तर अहिले कसरी आउला के गरी आउँला अनुमानका कुरामा भन्दा पनि अदालतले आफ्नो प्रक्रिया अगाडि बढाएको छ र यो अदालतै प्रवेश गर्नुपर्ने अवस्था किन रह्यो भन्ने जुन हजुरको जिज्ञासा छ त्यो जिज्ञासामा चाहिँ विगतमा राजनीतिक नेतृत्वले राजनीतिक समस्याहरू जसरी निराकरण गर्नुपर्ने थियो त्यो निराकरण गर्न नसकेको अवस्था र त्यसमा यहाँले उठाउनु भएको कुरा राजनीतिक पार्टी सफल असफल भन्ने कुरा पछि छलफल गरौँ तर जुन रूपमा एउटा द्वन्द्वकालीन घटनाहरूलाई समाधान गर्ने भनेर जुन मिसन बनाइएको थियो त्यो मिसन त अहिलेसम्म पुरा भएको अवस्था छैन हरेक ठाउँमा किनभने समाजको नेतृत्वदायी विज्ञान भनेको राजनीतिक विज्ञान त्यो विज्ञानले जुन खालको नेतृत्व गर्न सक्दैन त्यसका नेतृत्वदायी पक्षहरू जतिखेर असफल हुन्छन् त्यतिखेर समाजमा यस्ता खालका कुराहरू निस्किरहन्छन् भइरहन्छन् र मान्छेले आफूले न्याय प्राप्त गर्नका लागि अन्तिम गन्तव्य कहाँ हो भन्दा अहिले न्यायालयदेखि र न्यायालयमा प्रवेश गरेँ जुन खालको अन्याय फिल भएको थियो त्यो अन्यायबाट न्याय दिलाइ दिलाइपाउँ भन्ने जानु चाहिँ त्यसलाई मैले न्यायिक रूपमा एउटा कानुनको दृष्टिकोणमा या ह्युमेन्चेरन कन्सेप्ट मानवाधिकारवादी एउटा कान्सेप्टबाट भन्दा पनि अन्यथा भन्नु जस्तो लाग्दैन मलाई त्यो नियमित प्रक्रिया हो गइहाल्छ अब टङ्करजीलाई हजुर अदालतले कहिलेकाहीँ चाहिँ हस्तक्षेग्रस्त गर्नुपर्ने पनि अवस्था आयो भनौँ यो अदालत काम नहुँदाहुँदै पनि अदालतमा बाध्य छ भनौँ किन दुइटा आयोग खडा छ कानुनी संवैधानिक आयोगहरू यसका बावजुद पनि अदालत कहिले काहीँ सक्रिय हुनुपर्ने जस्तो आधार देखिन्छ हेर्दाखेरि भलै आदेश देऊ भनेर चाहिँ मात्रै चाहिँ आदेश आउँछ र फेरि स्पष्टीकरण देऊ भनेर जस्तै मात्र सम्वाद आउँछ लामो समयदेखि यसरी अड्किराख्नु यसको निकास गर्दा त्यसो भएन एउटा जय अई छन्दजीले भनेको प्रश्नमा मेरो कहाँनिर विमति छ भन्दाखेरि जुन अहिले त वास्तवमा के भने अदालतप्रति पनि पर आम जनताको राजनीतिक गर्ने कर्मीहरूको पनि आम जनताको पनि भरोसा र विश्वास छैन अदालतप्रति घुमिसकेको अदालतप्रति विश्वास पर घुमिसकेको छ अदालत पनि कतै सेटिङमा चलेका छन् कि कुनै उहाँले चाहिँ कानुन व्यवसायले भन्नुहोला अदालतमा पनि न्यायाधीशहरू नियुक्ति गर्दाखेरि त्यहाँ हुने भ्रष्टाचारहरू त्यहाँ हुने विकृति विसङ्गतिहरू त्यहाँ आफ्नो मान्छे ल्याउनु पर्ने योग्यता र क्षमताको आधारमा भन्दा पनि त्यहाँ आफ्नो आधारमा विचारको आधारमा सिद्धान्तको आधारमा भावनाको आधारमा नातावादको आधारमा कृपयावादको आधारमा अदालतमा पनि आफ्ना मान्छेहरू सेटिङ हुने हुन्छ अदालतमा पनि करोडौँ रुपियाँको न्यायाधीशले बुझाएर अनि न्यायाधीश भनेको अवस्था छ त्यस कारणले गर्दाखेरि पनि सुन्नु तपाईँले सुन्नुभएको हामीले प्रत्यक्ष सुनेका छौँ हामीले देखेका छौँ त्यो कारणले गर्दा पनि अहिले आम जनताको आम राजनीतिप्रति पनि जनताको वितृष्णा बढेको छ मुख्य कारण अदालतले पनि सही न्याय दिन नसक्नुको कारणले गर्दाखेरि पनि यस्तो अवस्था आएको अफ्रेट सन्द दिलाई नै सोधिहाले कहिलेकाहीँ यो सम्वाद पनि उठ्ने गर्छ अब दुईवटा आयोगले चाहिँ न्याय दिन सकिन दण्डकालीन मुद्दामा देशको सर्वोच्च निकाय भनेको अदालत हो सर्वोच्च हो यसले न्याय दिनुपर्छ भने पनि कैयौँ चाहिँ पीडितहरू न्यायालय पुग्छन् तर न्यायालयले छैन सक्रियता देखाउँदैन यो संवैधानिक बाध्यताको ठ्याकि के हो खास न्यायालय जस्तै हो हाम्रो कानुनी व्यवस्था अनुसार न्यायालय सक्षम र स्वतन्त्र न्यायपालिका अब यसले न्याय सम्पादनका प्रक्रियामा टङ्कजीले भने जस्तो त्यस्तो होला कुनै काहीँ कतै प्रत्यक्ष रूपमा हामीले बोल्दाखेरिमा गर्दाखेरिमा न्यायालयभित्र व्यथित होला तर त्यसलाई सुधारेर जानुपर्छ न्यायालयले नै केही गर्न सक्दैन भन्ने खालको कन्सेप्ट होइन न्यायालयले गर्छ नि लास्ट इयरकै न्यायिक इतिहासहरू हामीले अन्तिम निकाय हो भने कानुनको अन्तिम व्याख्याता त सर्वोच्च अदालत हो नि त्यसो हुँदा कानुनको व्याख्याको दौरान सर्वोच्च निकाय हो सर्वोच्च निकाय त्यो सर्वोच्च निकायले गर्ने व्याख्यालाई त्यो सर्वमान्य हुन्छ सर्वोच्च अदालतमा त आइसके पछाडि त्यो सर्वमान्य हुन्छ सर्वमान्य निकायबाट आएको कानुनी व्याख्यालाई यो यस्तो थियो त्यो उस्तो थियो भनेर टिका टिप्पणी गर्नु पनि छ हुँदैन गर्न पनि मिल्दै मिल्दैन मेरो निवेदनको लागि तपाईँलाई के हो भने न्याय नपाएका मान्छेहरू न्यायालयको ढोका घटघच्याएर जानु अनौठो कुरो हो न्याय सम्पादन कसरी हुन्छ त्यहाँ पनि न्याय पाउँदैन न्याय सम्पादन कसरी हुन्छ त्यो फरक एजेन्डा न्याय पायो पाएन कानुनको एउटा सर्वमान्य सिद्धान्त छ न्याय दिलाउनुपर्छ भन्ने मान्यता राखिन्छ न्याय छिटो दिलाउनुपर्छ भन्ने मान्यता राखिन्छ तर न्याय पायो कि पाएन न्याय भयो कि भएन त्यो रिभ्यूको विषय बन्दला तर अदालतले नेपालको कानुनी प्रणालीमा सर्वोच्च अदालतबाट प्रतिपादित भएका न्यायिक कार्यहरू त्यसलाई नेपालको कानुनमा त हामी सबैले स्वीकार गर्नुपर्ने अवस्था भएकोले त्यसलाई अन्यथा न्याय पाइएन भने त्यसको पनि उपचारको खोजी गर्नुपर्ला त्यसको उपचारको पाटो अर्को रहन्छ तर अहिलेको विद्यमान कानुनी संवैधानिक अवस्थालाई हेर्दाखेरिमा सर्वोच्च अदालतबाट आएका जति पनि न्यायिक निर्णयहरू छन् त्यसलाई हामी नेपालीले स्वीकार्नुको अर्को विकल्प छैन यहाँभित्र व्यतिथि व्यतिथि छ भने त्यो अनुसन्धानको विषयमा ला न्यायालय नयाँभित्र या सरकारभित्र या चाहिँ पार्लियामेन्टभित्र रहेका व्यतिथिहरू त्यो छुट्टै अनुसन्धानको विषय पनि ला बनाउनुपर्छ यदि छ भने तपाईँहरूले पनि आन्दोलन गर्नुभयो त्यसो हुँदा आन्दोलन धेरै भए लयर्सहरूले आन्दोलन गरे अरू थुप्रै मान्छेहरूले आन्दोलन गरे न्यायालयभित्रको व्यतिथि हटाउनको लागि लयर्सहरू पनि आन्दोलित त भए त्यो आन्दोलन कति सार्थक थियो थिएन कति उपलब्धि भयो भएन त्यो छुट्टै विषय पनि प्रधान न्याधीशमाथि लागेको जुन आरोप छ त्यो आरोप प्रमाणित नभइकन अप्ठ्यारोमा परेको या पेन्डिङमा बसेको अवस्था हो नि अझै पनि मुद्दा बाँकी नै छ अझै पनि मुद्दा बाँकी नै छ त्यो हुँदा समयमा न्याय दिन नसक्नु न्याय नदिनु बराबर कुनै पनि इस्युमा संसदले त्यसै प्रधान न्यायाधीश विरुद्धको जुन महाभियोग छ नि त्यो समयमा निरूपण गर्न नसकेको हो नि अब न्याय भयो भएन अन्याय भयो भएन त्यो सेकेन्ड पार्ट हो यसमा सरकार त्यसो भयो सरकारभन्दा पनि संसदले त्यसलाई निकास दिनु पर्थ्यो दर्ता त भयो निकास त आउन सकेन त्यसो हुँदा व्यथिति संसदमा छ सरकारमा छ न्यायालयभित्र होला तर त्यो व्यथितिलाई करेक्सन गर्दै अगाडि बढ्ने जुन खालको राजनैतिक नेतृत्वले जिम्मेवारीपूर्ण ढङ्गले काम सम्पादन गर्नुपर्ने हो त्यो सकिराखेको अवस्था देखिँदैन परिणाम त म फेरि यहाँ तपाईँलाई जोड्छु निरूपण आयोग र जुन बेपत्ता छानबिन आयोगले विगतमा जसरी काम गर्न नसक्ने अवस्था पनि र त्यो काम गर्न नसकेको अवस्थाबाट त्यहाँबाट आउने परिणामहरू नआइसके पछाडि पर मैले भने पीडित पक्षले त काहीँ न ना काहीँ न्याय त पाउनु नि उनीहरू अदालत जानु अदालतबाट न्याय पाइन्छ भन्ने एउटा अन्तिम आस्थाको केन्द्रबिन्दु हो मान्छ अदालत भनेको त्यो स्वाभाविक हो त्यो स्वाभाविकै हो त्यसलाई अन्यथा भन्न मिल्दैन त्यहाँ सर्वोच्चमा त्यो रिट अनुसन्धान गर्नु धर्ता गर्नु या धडपिट भएर अब अहिले कार्ड देखाउ आदेशमा जानु एउटा प्रक्रियाको विषय हो प्रक्रियामा प्रवेश गरेको छ भोलि त्यसको चाहिँ प्रक्रियामा गएर छानबिन हुँदा या कोही दोषी देखियो भने कानुन त दोषी ठहर गर्नु त्यो अदालतको विषय हो त्यो बाँकी नै छ तर अहिले प्रक्रिया त्यस्तो अब देशमा जिम्मेवार पदमा पुगेका मान्छेहरू हात्ती हाल्नु पनि डराइहाल्नु पनि के के हुने हुन्छ नि विगतमा गल्ती गरेका कसैले छन् भने कानुनी दृष्टिकोणमा त्यहाँ जवाब हजारौँ निरपराधीहरू चाहिँ के अरे एउटा निरपराधीले सजाय नपाओस् तर हजारौँ अपराधीहरू उम्क्यौन् भन्ने एउटा सिद्धान्त छ कि जुन कोही अपराध नगरेको मान्छे त सजाय पाउनु भएन अपराध गरेको छ भने त उम्किन पाएनन् अब टङ्कजी हजुर अघि पनि हामी संवाद जोड्यौँ जसले चाहिँ न्याय पाउनु पर्थ्यो न्याय चाहिँ नि दुईवटा आयोगबाट पाउन सकेन त्यसबाटै यी केसहरू मुद्दाहरू चाहिँ टुङ्गिनु पर्थ्यो अहिले दुईटा निकायहरूमा जो चाहिँ दन्तकालीन मुद्दालाई चाहिँ चिन्फन गर्ने भनेर स्थापित छन् अहिले निस्किए जस्तै छन् साठी हजारभन्दा बढी मुद्दा छन् अझ सडसठी हजार नै छन् भन्ने कुरा आउँछ बादमा मुद्दाको चाहिँ चाङ छ परेको मुद्दा तर निकास पाउँदैन समस्या कहाँनिर रहेछ तपाईँले बुझ्नु भएको छ हजुरले अहिले यो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ जस अहिले छन्दजीले पनि एउटा प्रश्नमा बहस गर्नु भएको थियो मेरो कहाँनिर विमति हो भने उहाँले भनिरहेको कुराहरूमा र हजुरले उठाइरहेको कुरामा के हो अहिले आम जनताको न्यायालयप्रति पनि वितृण जागिरहेको छ न्यायालयलाई न्यायकर्मीहरूले पनि न्यायालयभित्र भ्रष्टाचार छ न्यायालयभित्र विकृति छ विसङ्गति छ भनेर कुरा चा, उठाउनु पऱ्यो उहाँहरूले कानुन व्यवसायीहरूले पनि हामी राजनीतिकर्मीहरूले पनि राजनीतिप्रति विकृति छ उहाँले धेरै लामो समय चाहिँ आन्दोलन गरिसक्नु भएको छ अनि भइसक्यो पारदर्शी भइसक्यो न्यायालय कसरी पारदर्शी भयो भन्नुहुन्छ तपाईँलाई विश्वास छैन होइन मलाई होइन यो आम जनतालाई आम सबैको विश्वास होइन सबैको विश्वासको केन्द्र हो न्यायालय त्यसमा विश्वास छ सबैको विश्वास हुनुपर्छ तर न्यायालयले देखाएका व्यवहारहरू न्यायालयमा हुने गतिविधिहरूले आम जनताप्रति के हुन्छ अझै पनि पूर्ण विश्वास र भरोसा योग्य वातावरण बन्न तयार हुन सकेको छैन त्यसो त्यो हुन नसक्नुको मूल्य कारण भनेको राजनीतिक नै हो ए है राजनीति जुन राजनीतिको मुहान छ त्यो चाहिँ सफा नभएर बग्दै गएपछि न्यायालय हो सबै क्षेत्रमा चाहिँ विकृति र विसङ्गति देखिएको छ त्यस कारणले गर्दाखेरि पनि आम जनताहरूको राजनीतिप्रति र न्यायालय प्रतिप्रति पनि विस्तृत छ र उहाँले अहि उठाउनु होला भन्ने होइन त्यहाँ एउटा न्यायाधीश नियुक्ति गर्नको लागि एउटा न्यायाधीश बन्नको लागि उसले कति बलिदानी गर्नुपर्छ कति योगदान गर्नुपर्छ तपाईँको कति क्षमता चाहिन्छ कति योग्यता छ त्यो आधारमा हुने हो कि कति पैसा बुझाउनुपर्छ अनि कति ऊ नजिक छ त्यो अभ्यास छ यहाँ त्यो अभ्यास छ प्रश्न छ त्यो उहाँलाई सोध्नु उहाँले पनि भन्नु होला त प्रश्न छ हामीले देखेका छौँ हामीले भएका छौँ यो कुराहरू त उहाँले पनि उजागर गर्नु पर्यो नि तर न्यायालयमा निष्पक्ष छ निष्पक्ष हुनुपर्छ बाहिर देखाउँदा हुनुपर्छ क्षमतावान न्यायाधीश हुन्छ क्षमतावान न्यायाधीशहरू आउनुपर्छ प्रभावशाली पार्छ हुनुपर्छ तर अझै पनि त्यो अवस्था आउनु सकेको छैन त्यसको मूल जग भनेको के हो भन्दा राजनीति नै हो नेपालका राजनीतिक दलहरूले न्यायालयलाई पनि आफ्नो मुठीमा आफ्नो कब्जामा राखेका छन् त्यसबारे अब त्यसपछि सन्दजीलाई सोधिहालौँ तपाईँहरूले लामो समय आन्दोलन पनि गर्नुभयो उहाँले यो सन्दर्भ जोडिहाल्नुभयो त्यस भए अझै पनि न्यायालयमा छ पारदर्शिता छ के छैन न्यायालयमा व्यथित छ भन्ने कुरा खास टङ्कजीले राख्नुभयो छँदै छैन मैले पनि भन्दिनँ त्यहाँभित्र पनि विथितिहरू छन् विकृतिहरू हुन्छ तपाईँ छन् त्यसलाई व्यवस्थित बनाएर जाने खालको पाटोमा न्यायालय पनि क्रियाशील आन्दोलन गर्नुभयो सडक आन्दोलन गर्नुभयो सडक आन्दोलन न्यायालयभित्र देखिएको व्यतिथि तपाईँ हामीले न्यायालयमै हेर्ने हो भने हरिकृष्ण कार्की जो अहिले कायम कायम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँकै संयोजकत्वमा बनेको कार्की आयोगले नै यो कुरा बोलेको छ बोलेको छ तर त्यसलाई निराकरणको उपाय पनि त्यहाँ उल्लेख गरेको छ कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा छ हरिकृष्ण कार्की हरेक राजनीतिबाट प्रभावित छन् भनेर आएको छ त्यो राजनीतिकबाट प्रभावित छन् भने उहाँलाई न्यायालयमा किन धकियो उहाँ त हिजो कोही पनि मान्छे राजनीतिक दर्शनमा बा, विगतमा मान्छे काहीँ न काहीँ काहीँ नै तर हरिकृष्ण कार्की विगतमा राजनीतिक मान्छे हुनुहुन्थ्यो भनेर अहिलेको जुन परिस्थिति र पद्धति पद्धति परिवेश जुन एउटा प्रणालीलाई नै ब्रेक लाउने गरी यी कामहरू गर्न पाइयो थिएन भने उहाँलाई त्यहाँ लानु हुँदैन थियो उहाँ राजनीतिक प्राणी हो भने न्यायालय प्रवेश गराउनु हुँदैन थियो तर विगतमा टङ्कजीले भन्नुभएको कसैले दाम चढाएर कोही गरेर न्यायाधीश भएको छ त्यो व्यक्ति रोक्नु पर्यो न्यायाधीश नियुक्तिको प्रक्रिया के हो अनि तपाईँको न्याय परिषद छ संवैधानिक परिषद छुट्टा त्यो व्यक्ति अन्त्य गर्नका लागि हो त्यहाँभित्र यदि छन् भने समाजमा त यस्ता कुराहरू सुन्नमा आएका छन् एथेन्टिक इभिडेन्सहरू भेटेको छैन अब टङ्कजीले एथेन्टिक इभिडेन्स भेट्नु भएको छ नि यो उहाँले बोल्ने कुरा बाहिर बजारमा आएका हल्ला न्यायाधीश पढ्नका लागि यति दाम चढायो यति पैसा बुझायो भन्ने हल्लाका भरमा बोल्दाखेरिमा त्यसका कुनै एभिडेन्सको अभाव या अभिडेन्स नभएका कुराहरूले त्यसले कुनै अर्थ राख्दै यदि छ त्यस्तो प्रमाणै छ भने कसले कहाँ कसले कसरी बुझायो यी कुराहरू लिएर हामी इस्यु उठाउन सक्छौँ अभिवरण टङ्कजीले नि त्यसो हुँदा यसको राजनीतिक निकास राजनीतिक रूपमा यस्तो खालको विकृतिहरू यदि न्यायालयभित्र पनि प्रवेश गर्न खोजाइएको छ या खोजिएको छ भने ती कुराहरू पनि अन्त्य हुनुपर्छ तपाईँ प्रष्ट पार्टी न्यायालयभित्र तपाईँ उहाँले भनिहाल्नुभयो हाउभरमा त तपाईँहरू सम्वाद गर्दै हुनुहुन्छ कि विकृति छ होइन उहाँले पनि स्वीकार गरिनु सक्नु भएको छ न्यायालयभित्र विकृति विसङ्गति अवश्य छन् भनेर तपाईँलाई कसरी थाहा भएको त्यसमा हामी एउटा समाजसेवी हो हामी राजनीति कर्मी पनि हो हामी राजनीति विश्लेषक पनि हो हामी न्यायालयका साथीहरूसँग पनि हाम्रो नीति निरन्तर सम्वाद हुन्छ है र होइन कस्तो हुन्छ भने त्यहाँ जुन मन्त्री हुन्छ जुन कारण मन्त्री हुन्छ उसलाई न्यायाधीश बन्नको लागि लो हामीलाई भेटाइदिनु पर्यो उहाँसँग हाम्रो संवाद गराइदिनु पर्यो भनेर mm. mm. साथीभाइहरूलाई फोन आएका घटनाहरू गा पनि हामीलाई बारम्बार छन् र हामीले के गर्नुपर्छ न्यायाधीश बन्नको लागि हामीले के बलिदान गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन् हो यो विकृति र विसङ्गति उहाँहरू जस्तो स्वच्छ पवित्र होइन एउटा न्यायकर्मीहरूले यो रोक्नु पर्यो हामीले भन्न खोजेको यहाँनिर मेरो मुद्दा कहाँनिर हो भने यी कुराहरू रोक्नु पर्यो पीडित कहीँ गएर पनि न्याय पाउनुलाई छैन हाम्रो देशमा हो अहिले त्यस्तो वातावरण भनेको छ सहकारी कर्मीहरूको आन्दोलन हेर्नुहोस् जो सहकारीका सञ्चालकहरू छन् वास्तवमा एउटा मकै बोस्ने एउटा पीडकले सहकारीमा जम्मा गरेको दाम पाएको छैन लड्नु परिरहेको छ माइती घरमण्डलमा उनीहरू अनसन बसिरहेका छन् उनीहरू आत्मदाह गर्ने अवस्थामा छन् अनि न्यायालयका न्यायाधीशहरू बोल्नुपर्ने होइन यो आम जनताको खै न्याय पाएको खै न्याय पाएको तल्लो वर्गको पीडामा बोल्ने हो कि अनि प्रचण्डकै कुरा गर्ने शेरबहादुरकै कुरा गर्ने अनि रामचन्द्रकै कुरा गरेर हिँड्ने हो हामी त आम तल्लो लेभलको कुराहरू गरिएन अहिले पनि खालि माथि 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 लेभलको कुरा गरियो यो जड यो समाजको विकृति हो हामी भुइँ मान्छेहरूलाई हेर्दैनौँ खालि माथि हेर्छौँ अनि यो कारणले गर्दा पनि विकृति विसङ्गतिमा उलाइएको छ र नेपालमा तपाईँलाई चाहिँ अहिले उहाँले पनि स्वीकार स्विकार्नुहुन्छ भ्रष्टाचारको चरम रूप छ हाम्रो टोल टोलमा एउटा टोल अध्यक्ष भन्दा एउटा वडा अध्यक्ष भन्दाखेरि उसले दाम चढाएर नेतालाई दा दाम चढाएर टिकट पाउँछ अनि यो विकृति हो कि होइन स्वाभाविक कुराको जोड्नु भयो आज चुकचुकमा आन्दोलित छन् जनताहरू तपाईँकै सर्वोच्च निकायको अगाडि चाहिँ आन्दोलन पटकपटक हुन्छ कहिले चाहिँ सहकारी पीडितहरू आन्दोलन गर्छन् कहिले चाहिँ उखु पीडित आन्दोलन गर्छन् कहिले कृषि किसानहरू आन्दोलन गर्छन् हेर्दाखेरि आफ्नै पैसा चाहिँ डिपोजिट गरेर पैसा पाएन भनेर चाहिँ आन्दोलन गर्छ अनि कानुन पाएको छ त हाम्रो देशमा कानुन छ यदि त्यस्तो जस्तो ब्याङ्कमा डिपोजिट गरेको पैसा पाएन सहकारीमा डिपोजिट गरेको पैसा पाएन न्युजहरू छैनन् मैले भनिन तरन्तै कुरा थाहा पाउनु पऱ्यो जस्तो कानुन कानुन भन्दा पनि कानुन छ कानुनले त्यसलाई ट्र्याकमा राख्ने जुन कानुनलाई चलायमान बनाउने नेतृत्व सफल भएन मैले कानुनै छैन भने होइन नि कानुन छ जम्मा भएको पैसाले फिर्ता दिनुपर्छ भन्ने छ नि तर पाउँदै कोही कोही मान्छेको स्वार्थ राज संस्था सञ्चालनमा अपराधिकरण जब हुन्छ त्यस्तो ठाउँमा अपराध हुन्छ क्राइम इज वान ल भन्छ भइरहन्छ नि लाखौँ व्यक्ति पीडित भइरहेछ अपराध त सधैँ भइरहन्छ त्यो अपराधलाई कन्ट्रोल गर्ने जुन मेकानिजम छ त्यो मेकानिजम असफल रह्यो क्या नेपाल भन्न न्यायालय हुन् जुनसुकै क्षेत्रमा फाइनेन्स क्षेत्रमा होस् न्यायालयमा होस् त्यसलाई नियन्त्रण चाहिँ गर्नुपऱ्यो त्यहाँभित्र अपराधिकरण हुन दिनु भएन व्यथित हुन दिनु भएन कानुन उल्लङ्घन गर्ने खालको अवस्था र परिस्थिति उत्पन्न हुन दिनु हुनु भएन टङ्कजीले प्रश्नमा बोल्नुभयो आज चाहिँ आम जनताको माझमा चाहिँ न्याय छैन न्याय प्राप्ति गरेको छैन उहाँहरू आम जनताको माझमा न्याय छैन भन्ने कुरा टङ्कजीको विश्लेषण हो सर मैले यहाँलाई निवेदन गरेँ कानुन प्रष्ट छ त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने पक्ष सफल नहुँदाको सफल नहुँदाको अवस्थामा जनताले यो फिल गर्नु अनौठो होइन जनताले फिल गरेका छन् तर जुन कानुन प्रष्ट हुँदै हाम्रो देशको संविधानमा प्रष्ट लेखेका नि नागरिकताको विषयमा कानुन बनाउने कुरा के गर्ने तयमावलीहरू बनाएर नियमित गरेर जाने कुरा त्यो गर्न सकेन त्यो कसले गर्ने सरकारले गर्ने सरकारमा के भइराखेको जनताले कानुनी राज्यको अनुभूति गर्न सक्ने अवस्था रहेन मेरो छन्दजीको प्रश्न उत्तरमा मेरो कहाँनिर विमति हो भने जनताले न्याय भनेको हाम्रो अन्तिम अस्त्र हो सर्वोच्च निकाय सर्वोच्च निकाय हो यदि व्यवस्थापक व्यवस्थापिका पाटो कार्यपालिका पाठ चाहिँ समाप्त हुँदै गयो अथवा कमजोर हुँदै गयो भने सर्वोच्चले काम काम गर्नुपर्छ न्याय दिनुपर्छ तर अहिले आम जनताको आम तल्लो लेभलको जो पीडक छ जो गरिब छ जो तल्लो वर्ग छ त्यसको बारेमा न्यायालयले बोलेन आवाजहरू मेरो त्यहाँनिर मत लाखौँ लाखौँ अखुपीडित किसानहरू आन्दोलन छन् सहकारी कर्मीहरू आन्दोलन छन् सहकारी पीडित आन्दोलन छन् अनि खै त्यस्तो कुराहरूमा बोलेको वास्तवमा न्याय पाउने भनेको त तल्लो वर्गले हो नि अहिले उहाँहरूलाई थाहा छ हामीलाई पनि थाहा छ उहाँहरूले क उहाँले कति स्पष्ट पार्न सक्नुहुन्छ जो जो नेताहरू छन् नेतृत्व छन् नेतृत्व गर्छन् चाहे सहकारीको हेर्नुहोस् चाहे चाहिँ चा, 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 उद्योगपतिहरूको हेर्नुहोस् तिनै उद्योगपतिहरूले तल्लो वर्गलाई शोषण गरिरहेको छ अनि त्यही उद्योगपतिले चाहिँ आफ्ना माग चाहियो भन्दै प्रत्येक पार्टीका जान्छ संसदीय दलमा जान्छ नेताहरूकामा भेट्छ मन्त्रीहरूकोमा भेट्छ त्यही कुरा मन्त्री नेताहरूले बुझ्छन् अनि आम जनताको आम तल्लो वर्गको कार्यकर्ताको सुनवाई हुँदैन अनि त्यो वर्ग पीडितै छ अहिले पनि वास्तवमा गाउँमा गरिब दुःख किसान गरेर बसेको व्यक्तिले न्याय पाउन सकेको अवस्था छैन ऊ न्यायालयसम्म आउन सक्दै सक्दैन विभिन्न बाधाहरू छन् व्यवधान छन् ऊ आउने सहजीकरण भएको छैन त्यो वातावरण त उहाँहरूले मिलाउनु पर्यो नि यस्तो छ टङ्कजीले जुन खालको सामाजिक अभियानको एउटा कुरा जोड्न खोज्नु भएको छ सामाजिक अभियान र कानुनी पक्ष कानुनी उपचार यी फरक खुसियाल र सामाजिक अभियानमा या उद्योगमा या उत्पादन प्रणालीमा देखिएका दुविधाहरू निराकरण गर्ने त्यो सामाजिक अभियान आर्थिक पक्ष र राज्य सञ्चालन गर्ने अहिले नेपालमा रहेका तिनवटा सरकार भन्छु मैले तिनवटा सरकारमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार कसैले यस्ता खालका अप्ठ्याराहरू परेका छन् भने ती जनतालाई सहज ढङ्गले त्यो अप्ठ्यारो समाधान गर्नतर्फ ती सरकारहरू क्रियाशील हुनु पऱ्यो अहिले नेपालमा यति सानो भूगोलमा सात सय एकसठीवटा सरकार छन् त्यो सरकार निष्क्रिय बस्दै अनि जनताले दुःख पाए पीडितले दुःख पाए भन्नु भन्नुभयो यो आवाज ती सरकारहरू समक्ष पुऱ्याउनु फेरि तपाईँलाई मैले जोडिहाल्ने संविधानले व्यवस्था गरे अनुसार स्थानीय सरकारले गर्न सक्ने त ऐन बढाउन सक्छ के जोडिहाल्छु म जब कार्यपालिका र व्यवस्थापकीय पाटोमा चाहिँ कमजोर हुन्छ हुन्छन् व्यवस्थापकीय क्षेत्र कमजोर हुन्छ भने त्यसपछि सर्वोच्चले काम गर्ने हो अझ अन्तिम निकाय हो त्यसको जवाब जुड़ जवाब बढी हुन्छ तपाईँले केही समय अगाडि पनि देख्नु भएको थियो होला मिटर ब्याज पीडितहरू चाहिँ नि तराईबाट हिँडेर यहाँ आए महोत्तरीबाट त्यहाँ स्थानीय सरकार पनि छ प्रदेश सरकार पनि छ फेरि उहाँहरू सङ्घ सरकार पुगे कसैले पनि उहाँलाई न्याय दिन सकेन फेरि एकपटक पनि होइन दुईपटक तिन पटक उखु किसान त प्रत्येक वर्ष काठमाडौँ आउँछ अब यसपछि त्यसपछि त्यहाँदेखि लघु उत्तका पिँढीहरू पनि थपिए थपिँदा थपिँदै गए न्याय कसले दिन त त्यसो एउटा कुरा बहुत सान्दर्भिक कुरा उठाउनु न्यायालय पनि देख्दैन स्थानीय सरकार पनि देख्दैन प्रदेश पनि देख्दैन मिटर ब्याज पीडित मिटर ब्याज पीडित पक्षले न्यायालयमा मलाई यो खालको पीडा पर्यो भनेर न्यायालय प्रवेश गर्नुपऱ्यो कि न्यायालय यस्तो निकाय हो जसलाई तँलाई अन्याय पर्यो म न्याय दिन्छु भनेर जाने कुरा होइन र स जसले अन्याय परेको छ त्यो अन्याय पर्ने व्यक्तिले अब कसले गर्दैन त्यसबेला अन्याय पर्ने व्यक्ति मैले भने सरकार छ नि त

अभियोग जुन आरोपित व्यक्तिहरूको तर्फबाट त म त बस गर्न गइँ जो गएँ मेरो तर्फबाट बस गरिदेऊ भन्ने कुरा उहाँहरूको सन्देश उहाँहरू कहाँ पुग्यो होला अनुरोध भयो होला उहाँहरू जानुभयो होला अहिले देशमा चाहिँ बेसी एक्काइस हजार उकिन्छन् एक्काइस हजार त जाँदैनन् नि जो गए पुण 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 जान हुन्थ्यो हुँदैन थियो उहाँहरूको इतिहासको विषय बन्दा तर अपराध के हो अपराधको अपराधी घटनाको अवस्थालाई हेरेर लयरहरूले कानुन व्यवसायीहरूले पनि त्यो भ्यालोचन गर्छन् नि जो जानुभयो उहाँहरूले आफ्नो तर्फबाट आफ्नो काम गर्नु होला तर सबै वकिलहरू गएका छैन सबैलाई एउटै बास्केटमा हालेर त्यसरी बोल्न मिल्दैन बोल्न मिल्दैन किनभने जस्तो जाडवालाहरूको तर्फबाट पनि सरकारी वकिल छ त्यहाँबाट पनि केही वकिल साहबहरू जानुभएको छ सा? होइन जा? पीडितको पक्षबाट पनि जानुभएको छ भने पीडक जो भनिएको छ आरोपित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि कानुन व्यवसायहरू बस गर्न जानुभएको छ बस गर्दैमा सम्पूर्ण बिस बाइस हजार वकिललाई नै एउटै बास्केटमा हाल्न मिल्दैन उहाँहरू जस कहाँ पुग्नुभयो जसलाई अनुरोध गर्नुभयो त्यो अनुरोध उहाँले स्वीकार गरेर उहाँहरू जानुभएको होला जानुभयो देखिरहेको छ मेरो अनुरोध सबै वकिलहरू एउटै हुन्छन् सबै न्यायाधीशहरू एउटै हुन्छन् सबै एउटै हुन्छन् भन्ने कुरा होइन फरक हुन्छ आफ्नो काम क्षमता तत्परता दक्षता र के गर्न हुने र नहुने भन्ने आइडेन्टिफाई गर्न सक्ने क्षमता भएका मान्छेहरूले न्याय न्यायिक काम मात्रै गर्ला अब सबै थोक गर्ने मान्छेहरूले त अब ती धेरै कुराहरू नबोला मैले त्यसो हुँदाखेरि अब चाहिँ छन्दजीले भने जस्तै यो विषय त प्रवेश पो पाउनु पर्यो त्यो न्यायालयमा बुझाइ छ हो त्यसो भए पीडितले यो विषयलाई प्रवेश नै नगरेको न्यायालयमा मैले गर्नुभएको मैले अध्ययन पनि गरेको छु त्यसको चाहिँ बारेमा बुझाए मैले कानेर अहिले सबै कोकिलहरूलाई एउटै बाँसपेटमा राख्नुपर्छ भन्ने मेरो कुरा होइन जो जो नाम चलेका छन् तपाईँले हेर्नुभयो मिडियाहरू हेर्नुभयो तपाईँकै टेलिभिजनबाट मैले हेरिसकेँ जो जो नाम चलेका चर्चित वकिलहरू छन् जो जो जसलाई भ्रष्टाचार गरेर भनेर बा, आरोप लगाइएको छ आरोपित गरिएको छ त्यसका पछाडि पैरवी बहस गर्नको लागि है तछाड मछाड गरेर लाइन लागिरहेका छन् अनि र त्यो अनि त्यो विचारा गाउँको गरिब एउटा किसान एउटा गरिब चाहिँ ले चाहिँ मकै पोलेर जम्मा गरेको पैसाको लागि किन तछाड मछाड गर्दैन हाम्रो समाज यो कहाँनिर यो मानसिकतामा कस्तो असर परेको छ यही कुरा हो मैले उहाँलाई सर त्यो गरिबहरूलाई पनि सहयोग गर्ने उनीहरूलाई परेको अन्यायमा फ्री एड्भोकेसी गर्ने वकिल बार एसेसनमा त्यो सहयोग गर्ने समिति नै छ हामी वकिलहरूले पनि जो सामाजिक अभियान प्रक्रियाबाट हामी आएका छौँ ती साथीहरूले पनि फ्रिली केसहरू हेरिदिएको मैले कतिवटा केस हेरेको छु फ्रीले हेरेको छु किनभने त्यो पे गर्न नसक्ने मान्छेहरूको चाहिँ उसले कानुनी उपचारै नपाउने लिगल ट्रिटमेन्ट नै नपाउने त्यो त्यो छैन होइन अब तपाईँले हेर्छौँ र पनि त्यो खालको व्यवस्था गरेको छ जस्तो जिल्ला उच्च सर्वोच्चमा पनि अशक्त मान्छेहरूका लागि भनेर वैधानिक उकिलहरूको व्यवस्था गरेको छ अब जो चाहिँ मान्छे पुग्दैन जो चाहिँ मण्डलमा पुगेका छन् योभन्दा अगाडि पनि पुगे जो मिटर ब्याजी पीडित थिए एकजना बालिकाले त भन्दा पनि भन्यो गृह मन्त्रालयले नै भनेको तपाईँले सुन्नुभएको थियो पनि होला प्रशासन के को लागि प्रहरी पोस्ट के को लागि अनि गृहमन्त्रीको जवाब थियो त्यतिखेर तपाईँहरूलाई सुरक्षा दिनुको लागि कसैले टेट्दैन त हामीलाई त हामी मुद्दाले हाम्रो मुद्दा रोकिदिन्छ मुद्दा दिनु दिँदैन उहाँले भने जस्तै त्यो जुन चाहिँ नि भ्रष्टचार जुन चाहिँ नि त्यसमा जोडेको व्यक्ति हो उसैले नै प्रभाव पार्छ रे अनि तपाईँहरू भन्दै हुनुहुन्छ तपाईँलाई उदाहरण मात्रै दिएको मैले त्यस्ता घटना थुप्रै छन् जेसुकै पनि घटना प्रभावित हुन्छन् पीडितहरूको जसलाई रोकिन्छ मुद्दा, मु... मुद्दा पुग्दैन मिटर ब्याजलाई कसैले मिटर ब्याज दिन पाउँछु भनेर मुद्दा मुद्दाहरूलाई रोकेको इतिहास छैन त्यस्तो छैन जहाँसम्म मेरो इन्फर्मेसन भएसम्म त्यस्तो छैन तर मिटर ब्याज जसरी सामा ब्याज लगाउने खालको प्रणाली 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 त्यस्तो छ जुन देखिएको छ जुन जनताले भोगेका छन् त्यसबाट पीडित थोरै थोरै सामान लिएर त्यसको चाहिँ त्योभन्दा बढी ब्याज बुझाउँदा पनि अझै चुक्ता नभएको अवस्था त्यो देखिएको छ त्यसको कन्ट्रोल इन्जिन कन्ट्रोल गर्ने मेकानिजम भनेको त सरकार हो नि त्यसो भए सरकारले कन्ट्रोल गर्नुपऱ्यो नि यदि त्यसरी लिएका छन् भने कानुनमा त दस पर्सेन्टभन्दा बढी ब्याज दिन पाइँदैन त्यो दस पर्सेन्टभन्दा बढी ब्याज लिएको छ भने उनीहरूलाई दायरामा ल्याउनु पर्यो मुद्दा चलाउनु पर्यो अदालतमा कारवाहीका लागि पेस गर्नु पर्यो त्यो दायित्व सरकारको कारवाही भयो त्यो दायित्व सरकार अनि न्यायालयलाई न्याय दिन न्याय दिन भनेर न्यायालयले त्यति त्यतिकै टिपेर न्याय त होइन त्यसो भए किसान प्रक्रियामा त आउनु दुई हजार सत्तरी सालदेखि प्रत्येक वर्ष आन्दोलन गर्छु किसानले सत्तरी वर्षदेखि आज कति वर्ष दस वर्ष भइसक्यो त्यो आन्दोलनको पार्टीमा खगेन मैले हजुरलाई के निवेदन गरेँ है आन्दोलन गर्छन् सरकारसँग आएर एउटा सम्झौता गर्छन् त्यो विषय न्यायालयभित्र प्रवेश गर्दैन हो न्यायालय मुद्दाले स्वीकार गर्नुभयो आन्दोलन गर्छ उखु पीडितले आन्दोलन गर्छ मिटर ब्याजीले आन्दोलन गर्छ अरू सहकारीहरूले आन्दोलन गर्छन् सरकारसँग गएर एउटा सम्झौता गर्छन् र मक्ख परेर बस्छन् त्यो सम्झौता सरकारले कार्यान्वयन गर्दैन त्यो एग्रिमेन्ट सरकारले कार्यान्वयन गर्दैन अनि दोस्रै न्यायालयलाई दिएर हुन्छ त बाइडेन सरकारले सम्झौता कार्यान्वयन नगर्दा मान्छे भिक्टिम भएको छ अन्यायमा परेको छ तर त्यो गरिएको सम्झौता कार्यालय जानु पर्यो न्यायबाट न्याय पाउँछ न्यायालयमा प्रवेश गर्नेहरूले न्याय पाउँछ ढुक्क भएर पाउँछ प्रभाव छैन कसैको प्रभाव छैन कसैको अब त्यसमा एउटा दुइटा काहीँ कतै भेटियो भने धेरै मासमा एउटा दुईवटा औँजीहरू फल्न सक्छ त्यो ऐज्युरी फलियो भन्दैमा समग्र एउटा प्रणालीलाई नै दोष दिन चाहिँ के बोल्दै खोज्दै बोल्दैन मैले उहाँलाई छन्दजीको कुरामा मेरो केही विमतिहरू पनि छन् र केही असहमतिहरू पनि छन् उहाँले भनेका कुराहरूमा जस्तो के हो भने अस्ति भर्खरै मैले एउटा अमेरिकामा एउटा बालकले आफूलाई खाना नपुगेर त्यसले त्यहाँ एउटा कुनै कम्पनीबाट अनि पाउरोटीहरू बिस्कुटहरू चोरेर लिएर खायो अनि त्यो मुद्दा अदालतमा पऱ्यो अदालतमा परिसकेपछि अनि अदालतको न्यायाधीशले गभरी आँसु आँखाबाट आँसु राएर त्यही पक्षमा उसले खान पाउनुपर्छ भनेर त्यही बालकको पक्षमा फैसला गरिदिनु भयो त्यो न्याय भनेको त्यो न्याय भनेको हाम्रो न्याय भनेको त के आफ्नै पैसा पनि डिपोजिटै पाउँदैन पाउँदैन अनि त्यो न्याय हो मेरो प्रश्न त्यहाँनिर हजुरलाई एकदम जेन कुरा उठाउनु भएको छ मैले त्यो न्याय होइन मैले भनेको छैन न्याय हो पनि मैले भनेको छैन तर आफ्नो पैसा डिपोजिट गर्ने मान्छेहरू न्याय प्राप्त गर्नको लागि अहिले सहकारीकै के केस यहाँले हेर्नु होला मुद्दा पर्दैन तपाईँ नै प्रश्न पार्दैन मुद्दा किन पर्दैन भनेको त्यो अझ त मैले गर्न मिल्दैन मुद्दा हाल्नुपर्छ कि न्याय भनेको कसैले हामीले हाम्रो ठाउँबाट पनि अन्याय पर्ने मान्छेलाई मैले भने त हामीले अन्याय पर्ने कोही तपाईँ हुनुहुन्छ भने म फ्री सर्भिस गर्छु सबै त्यस्तो हुँदैन केही मान्छे त्यस्ता होला त्यो हुँदा न्याय भनेको डक्टर के आरे मलाई यस्तो अन्याय पर्यो अब म यसको न्याय पाउँदा डुबेको कुरामा मैले पनि सामाजिक रूपमा देखेको छु भोगेको छु थाहा पाएको छु तर म मेरो पैसा यति डुब्यो भनेर चुप लगाएर बसेर त न्याय आउँदैन नि मेरो पैसा यति फलानाले डुबायो फलाना सहकारीले डुबायो जसले डुबायो mm. तिनीहरूबाट असल उप गराइपाउँ भनेर न्यायालयमा निवेदन लिएर फिराद लिएर जानु त पर्यो हामीले नै पा पर्छ म तपाईँहरूलाई पटक पटक समाचारबाट चाहिँ नि सन्देश दिइरहेका छु यो सहकारी डुबिसकेँ जनतालाई ठगेर भागिसके तपाईँहरूले थाहा पाउनु भएको छ त्यस अनि मार्का प्रतिपक्ष पर त्यसरी प्रवेश गर्नुपर्छ जस्तो सहकारीकै कुरा गरौँ धेरै सहकारी अहिले सबभन्दा बढी समस्या सहकारीमा देखिएको छ सहकारीका बचतकर्ताहरू अहिले पनि जारी दिएर हजारौँ मान्छेहरू चाहिँ पुलिसकोमा निवेदन हालेर बसिराखेको कयौँ सञ्चालकहरू अहिले जेलमा रहेको मैका पनि होला नि पाँच सातवटा आठ दसवटा सहकारीका मुद्दाहरू सञ्चालकहरू जेलमा रहेको कसैले पनि न्याय नपाएको भन्ने होइन जसले पैसा अपचलन गरेको छ उनीहरूलाई सहकारी ठगीमा संस्थागत ठगीमा संस्थागत अपराधीकरणमा जेलमा राखिरहेको छ नि तिनी तिनीहरूले अर्थात् जसले मर्का पऱ्यो जो मिडियामा आयो उनीहरू उहाँहरू जान सक्नु भएन या के भयो जानै नसकेको अवस्था भने किन जान सक्नु भएन ती कुराहरू पत्ता लगाएर उहाँहरूलाई न्यायालयको ढोका प्रवेश गराएर न्याय, न्याय दिलाउनेसम्मको काम चाहिँ हाम्रो पनि दायित्व होला सामाजिक रूपमा या व्यावसायिक ढङ्गले हाम्रो दायित्व होला सामाजिक अभियन्ताको हिसाबले कङ्क सर जस्तो नेतृत्व सामाजिक अभियन्ताका रूपमा रहनुभएको साथीभाइको होला त्यो दायित्व त पुरा गर्नुपऱ्यो नि अनि हामीलाई अन्याय पर्यो भन्ने आन्दोलन गर्ने सरकारसँग गएर एउटा सम्झौता गर्ने सरकारले त्यो सम्झौता कार्यान्वयन नगरिदिने अनि सम्झौता सरकारसँग अनि दोष चाहिँ न्यायालयले न्याय दिएन भनेर डम्फु बजाउँछ सान्दर्भिक होइन त्यो पाएँ अब थोरै सम्वाद परिवर्तन गरेँ मैले हजुर नागरिकता विधेयकको बारेमा एक खालो सम्वाद चलिरहेको छ सर्वोच्चले फेरि रोकिदिएको छ तत्काल कार्यान्वयन नगर्नुहोस् भनेर यो विधेयकको बारेमा थुप्रै प्रश्न उठेको छन् धेरैले खुसी पनि महसुस पनि गरे जसले नागरिकता पाएको थिएन उहाँहरूको लागि यो विधेयक आयो पनि हो तपाईँको ठ्याक्कै यो विधेयकको बारेमा के छ धारण मेरो वास्तवमा यो विधेयकको बारेमा जसले जो नेपाली नागरिक हो जसले नागरिकताको लागि आवश्यकता छ त्यो व्यक्तिले पाउनुपर्छ चाहे वंशजका आधारमा होस् चाहे जुनसुकै आधारमा होस् नेपाली नागरिकले नेपाली नागरिकता पाउनुपर्छ र नेपाली नागरिक बाहेक अनागरिकले नेपाली नागरिकता पाउनु हुँदैन यो हुनु पनि सक्दैन त्यो हुनु पनि सक्दैन हुनु पनि हुँदैन र अहिले यस्तै नागरिकता भनेको के हो जसलाई बा उसलाई बाँड्ने चिज पनि होइन नागरिकता भनेको नागरिक हुनु पर्यो नि त नागरिक हुनेले नागरिकता पाउने हो नागरिक शब्द नागरिक शब्दमा ता... तापर त नागरिकता बनेको होइन ना, नागरिकै नभएक कसरी नागरिकता पाउँछ त्यस कारणले गर्दाखेरि त्यही भएर जो नेपालमा जन्मेको छ जो नेपाली जो भूमिमा जन्मेको छ जसले चाहिँ वंशजहरू पुर्खाहरू होइन उसको इतिहास छ बुवा बाजे बर्खा देख्नुबाट चलिआएको छ उसले पाउनुपर्छ मेरो धारणा स्पष्ट छ त्यो व्यक्तिले पाउनुपर्छ अब नेपालको इतिहासमा अलि अगाडिदेखि नै धेरै चर्चा र परिचर्चाको विषय रहेको छ टङ्कजीले भन्नुभएको कुरामा म सहमत नेपालमा जन्मिएका नेपालको कानुनी रित पुगेका सबै मान्छेले नागरिकता पाउनुपर्छ त्यसमा समस्या भए नेपालको संविधानले पनि त्यो कुरा बोल्छ नागरिकता ऐन पनि त्यो कुरा बोल्छ नागरिकतासठीले के हो त अब इसु के हो त तपाईँ वर्ष पारिदिनुहोस् न अब इस्यु चाहिँ के हो भने नागरिकता ऐन इन्द्रजा त्रिसठीलाई संशोधन गरेर आएको अवस्था आउँदाको अवस्थामा के भयो विदेशी महिलाहरू जो नेपाली पुरुषसँग विवाह गरेर आउनुहुन्छ त्यहाँ कन्डिसनका कुरा राखिए राख्नुपर्छ भन्ने कुरा एक पक्षको रह्यो र नागरिकता विधेयक आउँदा नराखिकन गयो त्यहाँभित्रको समस्या यति हो नराखिकन गयो तात्कालीन राष्ट्रपतिले त्यसलाई होल्ड गर्नुभयो अहिलेको राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्नुभयो अब यो प्रमाणितको विषय चाहिँ ठिक अहिले अदालतमा उठेको क्वेसन है नागरिकताको कन्टेन्टमा अदालतको प्रश्न उठाएको छ प्रमाणितको विषयमा अदालतमा अहिले प्रश्न उठेको हो अदालतले जुन रोक्यो भन्ने कुरा तपाईँले गर्नुभएको छ नागरिकताभित्रको कन्टेन्टको विषय त्यो छुट्टै छलफलको विषय भयो यो मान्छेलाई नागरिकता दिने यसलाई नदिने त्यो नागरिकता व्यवस्था गर्ने कुरा हो विवाह गरेर आउने बित्तिकै के अरे समाजमा छलफल भई बहस भई होइन ना, सिन्दुराललालाई नागरिकता पाउने जज्ञमै नागरिकता पाउने आदि इत्यादि धुन धुनियाँ कुराहरू मिडियामा देख्यौँ हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ त्यो कन्टेन्टको विषय त्यसमा छुट्टै बसेर व्यवस्थापिकाले त्यसमा छलफल गर्नुपर्छ राख्ने या नराख्ने त्यो व्यव व्यवस्थापिकाको विशेषज्ञ कानुन बनाउने एउटा अधिकार त्यसो हुँदा व्यवस्थापिकाले पास गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएकोमा राष्ट्रपतिले होल्ड गर्नु हाम्रो संविधान त्यसमा बोल्नु छ बोल्दैन राष्ट्रपतिले प्रमाणित गर्नुपर्नेछ भन्छ प्रमाणित नगर्दा के हुन्छ हाम्रो संविधान बहुना छ राष्ट्रपतिले प्रमाणित गरिदिनु भएन दराजमा थन्क्याएर राखिदिनु भयो अब थन्क्याएर राखेको त्यो विधेयकलाई अहिलेको राष्ट्रपतिले प्रमाणित गर्ने त संविधानको व्यवस्था छैन प्रमाणित नभएको अवस्थामा त्यो विधेयक निष्क्रिय हुन्छ भन्ने कुरा प्रश्न रूपमा बोल्या संसदको नियम बोल्छ संविधानले बोल्छ त्यो कुरालाई बाइपास गरेर अहिलेको राष्ट्रपति सम्माननीय राष्ट्रपतिले जुन प्रमाणित गर्नुभएको कुरा आएको छ तपाईँ हामीले देखेका छौँ त्यहाँ पुरानो राष्ट्रपतिको नाम र रा नयाँ राष्ट्रपतिले नाम थपेर सिग्नेचर गर्ने सम्मको कुरा त्यसमा छ त्यो विषयलाई उठान गरेर यो प्रमाणीकरण प्रक्रिया नै गलत भयो गलत भयो भन्ने कुरामा सर्वोच्च अदालतमा क्वेसन थियो किन गऱ्यौँ भनेर सर्वोच्च अदालतले सोकच गरेको छ त्यसो हुँदा यो प्रणाली र प्रक्रिया गलत होस् कन्टेन्टको विषय हाम्रो छुट्टै छलफलको विषय भन्ला म टङ्कजीसँग शमा कन्टेन्टको विषयमा नेपालमा जन्मिएका नेपाली नागरिक अनागरिक भन्नु हुँदैन उहाँहरूले नागरिकता पाउनु नागरिकता पाउनुपर्छ यो विवादै तर कानुनले संविधानले तोकेको प्रणालीभित्र त प्रवेश गर्नुपऱ्यो अभ्यास हुनु पऱ्यो अभ्यासमा त जानु पर्यो संविधानमा एउटा कुरा छ विधिको सबैले पालना गर्नुपऱ्यो विधिको पालना त गर्नु पर्यो विधि पालना गरेर विधि मिचेर अगाडि बढ्न चाहिँ पाइएन यति हो आफन्त मात्रै त्यस कारण निर्देश सर्वोच्चले आदेश दियो किन यसो गर्यो भनेर सोधेको छ सर्वोच्चले त्यहाँसम्म कार्यवयन नगर अँ त्यहाँसम्म कार्यवाही नगर्नु र यो किन के कारणले यसो गर्यो जवाब दियो जवाब दियो त्यति हो अहिलेको विषय जसको कारण रोकिएको छ अदालतमा विचाराधीन गएको अवस्थामा त सरकारले पनि त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था भएन अदालतले रोकेको अवस्था हो केही समयपछि अदालतको मुद्दा टुङ्गिएला टुङ्गिएपछि अदालतले जे बोल्छ त्यो अनुसार प्रक्रिया अगाडि बढ्छ अफटङ्का जिल्लामा छुट्टैमा भन्दिनँ त्यसबारे म अन्त्यमा जान्छौँ यही पाटोमा त्यसपछि वाद विवाद त अहिले देशभरि चलिरहेको छ कयौँ व्यक्तिले चाहिँ नि यो नागरिकता विधेयक खारिज हुनुपर्छ यो वास्तविक नेपालीको लागि होइन भने पनि संवाद चलिरहेको छ अर्को पक्ष भनिरहेको छ यो साँच्चिकै देश हितको लागि हो राम्रो छ भने सम्वाद राजनीतिक माथिल्लो वृत्तमा पनि यही सम्वाद छ वाद विवाद पक्ष पक्ष विपक्षमा देखिन्छन् जनस्तर पनि त्यही छ एक थरी चाहिँ नि यो नाता विधेयक राष्ट्रिय हितमा छैन अर्को चाहिँ छ सम्वाद लिएको यो विवाद किन त्यसो होइन यहीँनिर कस्तो भने अहिले छन्दजीले उठाएको प्रश्न र अहिले हजुरले सोधेको प्रश्नमा कहाँनिर तारतम्य छ भन्दाखेरि अघि विद्यादेवी राष्ट्रपति हुँदाखेरि त्यही विधेयक हुमाललाई ठिक हुने अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुँदाखेरि त्यही विधेयक केपी ओलीलाई अथवा ढिक हुने यो प्रणाली के हो राजनीतिमा सही हुनुपर्छ राजनीतिमा चाहिँ सत्यको सत्य हुनुपर्छ राष्ट्रपति भवन पनि चाहिँ निष्पक्ष हुन सकेन होइन निष्पक्ष र पक्ष विपक्ष भन्दा पनि यो परि राजनीतिक परिस्थिति यो के हो राजनीति खोज्नु पऱ्यो राजनीति उहाँहरूले पनि खोज्नु पऱ्यो हामी सामाजिक अभियन्ताहरूले पनि खोज्नु पऱ्यो हजुरहरू जस्तो मिडियाकर्मीले खोज्नु पऱ्यो राजनीति भनेको त जे छ त्यही यथार्थ हुनु पर्दैन राजनीति भनेको पारदर्शी होइन राजनीति भनेको इमान्दारीता होइन राजनीतिमा गर्नेको लागि जनताको लागि होइन समाजसेवाको लागि होइन अनि एउटा हुँदा ठिक अर्को हुँदा त्योभन्दा बन्न सकेन छैन सुरुवात अब यो त्यसो भए न्यायालयको निकास भनेको राजनीतिक नेपालको नेपाल राजनीतिमा अलिकति टङ्ग सरसँग अलिकति जोडिहाल्छु त्यसपछि म यसलाई sure sure नेपालको राजनीति चाहिँ बढी अलिक स्वार्थी राजनीतिमा बढी केन्द्रित भएको हो कि भन्ने खालको कुरा के कतिपय अवस्थामा आफूले गर्दा ठिक अर्काले गर्दा बेठिक भन्ने खालको एडभोकेसी भएको छ तर त्यो हुनु हुनुहुँदै सर्वजना सुखाय सर्वजना हिताएको नीति बनाएर राजनीति चल्नुपर्छ देश चल्नुपर्छ मैले गर्यो ठिक उसले गर्यो भन्ने कुरा चाहिँ यो स्वार्थका लागि स्वार्थका लागि स्वार्थली राजनीति राज्य चलाउन पाइँदैन राष्ट्र चलाउन पाइँदैन जनताको हितमा हुने गरी राज्य सञ्चालन गर्नुपर्छ र रा राजनीतिको नागरिकता विधेयकको क्यान्टेनमा त्यसको विशेषाधिकार संसदलाई र संसदमा छलफल गर्नुपर्छ र अहिले जसरी पुरानो राष्ट्रपतिले होल्ड गरेको विधेयकलाई अहिले नयाँ राष्ट्रपतिले प्रमाणित गर्ने कानुन व्यवस्था नभएको अवस्थामा यो प्रमाणीकरण चाहिँ गलत बस यसको अब कसरी होइन ठिक छ अब यो ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो अब उहाँलाई थाहा छ यो यो विधिको सिद्धान्तले भन्छ अहिले हाम्रो प्रत्येक ठाउँमा त्यही नागरिकता विधेयकमा पनि जो नागरिकले नागरिकता पाएन ना। अन्याय भयो नागर नागर नागरिक पाउनेले नागरिकता पायो त्यो त न्याय भयो नि तर यी कुराहरूमा राजनीतिक दलको नेतृत्वले सही ढङ्गले विश्लेषण गरेर राजनीतिक राजनीतिकर्मीलाई होस् चाहे न्यायालयलाई होस् सबैलाई चाहिँ समान ढङ्गमा लानुपर्छ यस्तो भएन भने पुनः एक फेरि यो देशमा एउटा नयाँ आन्दोलन सुरुवात हुन्छ र त्यही कारणले गर्दा का राजनीतिक दलप्रति आम वितृष्ण विकृति विसङ्गति मौलाइदिएको छ नयाँ नयाँ पार्टी जागृत भइरहेका छन् त्यस कारणले त्यो रोक्नलाई पनि न्यायालय न्यायकर्मीहरू अधिवक्ताहरू अनि समाजसेवीहरू सबै तपाईँ जस्तो मिडियाले पनि वास्तवमा पीडकका आवाजहरूलाई उठाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु हस् यो समय सम्वादको लागि दुवैजना धन्यवाद दिदी चाहन्छु हस् धन्यवाद हस् पक्कै पनि दशवि आजको सम्वादमा आम जनताका न्यायको अनुभूति कम भयो कि भन्ने पाठौँ मैले सम्वाद गऱ्यौँ र देशको राजनीति सबैसम्म हाबी भयो कि भन्ने कुरा पनि हामीले बहसलाई तन्कायौँ र साँच्चिकै देशको अवस्था यहाँनिर निकै नै कमजोर बन्दै गएको छ सुशासन कमी हुँदै गएको छ देशमा राजनीति सबै क्षेत्रमा पुग्न सुरु भएको छ वास्तविक जनताले न्याय पाउन सकिरहेका छैनन् त्यसको लागि अब राजनीतिक दलहरू सबै व्यक्तिहरू सुधिनुपर्ने बेला आएको छ सजगाउनुपर्ने बेला आएको छ हामी सबैले एकसाथमा उभिएर न्याय दिनुपर्ने जरुरी भएको छ भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्टन चाहन्छु नमस्कार